आज म आधारभूत पृष्ठपोषण सहितको नमुना प्रश्नोत्तर सेट 1 लिएर तपाईँहरूमाझ उपस्थित भएकी छु। सबैजनाले यो भिडियो हेरेर आफ्नो पढाइ स्तरलाई अझ मजबुत बनाउनुको लागि सहयोग पुर्याउने छौ भन्ने आशा गरेकी छु। अब म धेरै ढिला नगरिकन आफ्नो क्वेसनहरूतर्फ जाँदैछु। सबैजनाले ध्यान दिएर यो भिडियो पुरा हेर्नुहोला। अनि क्वेसन नम्बर 1 मा रहेको छ, तलका भनाइहरू विचार गरी सही विकल्प छान्नुहोस्। नम्बर क, सूर्यबाट सबैभन्दा बढी रहेको तत्त्व हाइड्रोजन हो। नम्बर ख, सूर्यमा आफ्नो अक्षमा परिक्रमा गर्न 25 दिन 5 घण्टा लाग्छ। नम्बर ग, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न 8 मिनेट 20 सेकेन्ड समय लाग्छ। नम्बर घ, सूर्यबाट सबैभन्दा नजिकको तारा प्रोक्सिमा सेन्चुरी हो। यसको सबै अप्सनहरू सही छन्। अनि सूर्यबाट दोस्रो नजिकको तारा चाहिँ अल्फा सेन्चुरी हो। यो पनि मैले यो सेटमा फिडब्याक सहित ल्याएकी छु। सबैजनाले यो सेटलाई चाहिँ ध्यानपूर्वक सुनेर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुनेछ। अनि क्वेसन नम्बर 2 मा रहेको छ, जोडा मिलाई सही विकल्प छान्नुहोस्। नम्बर क, प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर। अनि प्रशान्त महासागर के होला त? ल साथीहरू भन्नु त। प्रशान्त महासागर भनेको शान्त र सौम्य महासागर। अनि त्यसै गरी आन्ध्र महासागर वाणिज्य र व्यस्त महासागर। हिन्द महासागर तेल र मनसुनीको महासागर। भनेपछि अप्सन कुन भयो यसको सही? भन्नु त, ल भन्नु त, कमेन्ट गर्नु त। अप्सन प्रशान्त महासागर भनेपछि शान्त र सौम्य। कको ई। आन्ध्र महासागर वाणिज्य र व्यस्त महासागर। हिन्द महासागर तेल मनसुनको महासागर। कको ई। खको आ। अप्सन नम्बर यसको 1 सही हुन्छ यसको। अनि त्यसै गरी क्वेसन नम्बर 3, नाइल नदीका सम्बन्धमा तलको कुन भनाइ गलत छ? विश्वको सबैभन्दा लामो नदी नाइल हो। भिक्टोरिया तालबाट सुरु हुने नाइल नदीलाई इजिप्टको वरदान भनिन्छ। नाइल नदी उत्तर सागरबाट विलीय हुन्छ। अनि त्यसै गरी नाइल नदी 11 देश भएर बग्छ। यसमा चाहिँ नाइल नदी उत्तर सागरमा विलय हुँदैन। यो चाहिँ यसको गलत छ। अनि त्यसै गरी क्वेसन नम्बर 4, हिमश्रृङ्खला अन्तर्गतका टाकुराहरूको जोडा मिलाई सही विकल्प छान्नुहोस्। कञ्चनजङ्घा हिमाल भनेको किराचुली र कुम्भकर्णको हिमाल भनेर चिनिन्छ। अनि महालङ्गुर भन्नाले सगरमाथा मकालो भनेर चिनिन्छ। लाङटाङ भन्नाले चाहिँ लिरुङ हिमाल भनेर चिनिन्छ भने यो गुराँस हिमाल भनेको सैपाल र अपी हिमाल। यो गुराँस चाहिँ यो एकदम इम्पोर्टेन्ट मानिन्छ, अपी र सैपालको। यसको भनेपछि यसको अप्सन कुन सही हुन्छ? कको ई। खको ए। अनि गको आ। अप्सन नम्बर सी सही हुन्छ यसको। अनि त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, मे 29 लाई सगरमाथा दिवस भनी कहिलेबाट मनाउन सुरु गरिएको थियो? यसको अप्सन नम्बर बी 2008 बाट चाहिँ मे 29 लाई सगरमाथा दिवस भनी मनाउन सुरु गरिएको चाहिँ सन् 2008 बाट हो। तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सन् 1953 मे 29 विक्रम सम्वत 2010 जेठ 16 मा चाहिँ सर्वप्रथम सगरमाथा आरोहण गरेका थिए भन्ने कुरा तपाईहरुले जानिराख्नु पर्यो। अनि त्यसै गरी क्वेसन नम्बर 6 रहेको छ, नेपालको वैधानिक कानुन
सरी क्वेसन नम्बर 6 रहेको छ नेपालको वैधानिक कानुन 2004 कुन राणा प्रधानमन्त्रीको पालामा जारी भएको थियो? यो देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, पद्म शमशेर। यो चाहिँ हाम्रो पद्म शमशेरको पालामा चाहिँ नेपालको वैधानिक कानुन 2004 जारी भएको थियो भनेर सबैले जान्नु पर्यो। अनि त्यसै गरी यसमा फिडब्याक दिएको छ देव शमशेर सरकारी समय 10 देखि 5, गोरखापत्र प्रकाशन सन् 1958 वैशाख 24 गते, भाषा पाठशालाको स्थापना। यी सबै इम्पोर्टेन्ट छ, एकचोटि राम्रोसँग ध्यान दिएर हेर्नुहोला। अनि त्यसै गरी चन्द्र शमशेरको सती प्रथा उन्मूलन 1977 असार 25 गते, दास प्रथा उन्मूलन 1981 वैशाख 1 गते, बिजुली बत्तीको सुरुवात हो यो पनि इम्पोर्टेन्ट छ। त्रिचन्द्र कलेजको स्थापना चाहिँ 1975 श्रावण 12 गते भएको थियो भन्ने कुरा यो चन्द्र शमशेरको कामहरू भयो। अनि त्यसै गरी भीम शमशेर भन्सार माफी गरेको थियो भीम शमशेरले। अनि अर्को कपास खेतीको सुरुवात चाहिँ भीम शमशेरको पालाबाट भएको थियो। अनि त्यसै गरी पद्म शमशेर संविधान जारी गर्ने पहिलो राणा प्रधानमन्त्री हुन्। यिनी अन्तिम राणा प्रधानमन्त्री पनि भनेर यिनलाई मानिन्छ। अनि त्यसै गरी काठमाडौँ म्युनिसिपालिटीको स्थापना पनि यिनले नै गरेका थिए। अनि त्यसै गरी क्वेसन नम्बर 7 रहेको छ कोत पर्वमा सन् 1903 6 महिना 2 मा पहिलो मारिने व्यक्ति को थिए? हो यहाँ कोत पर्व कहिले घटेको भन्ने डेट पनि यही छ, 1903 असोज 2 गतेको दिन कोत पर्व घटना घटेको थियो। यसमा पहिलो मारिने व्यक्ति चाहिँ अभिमानसिंह बस्नेत थिए। कोत पर्व विक्रमसम्वत 1903 असोज 2 राज्यलक्ष्मीले गगनसिंहको हत्यारा पत्ता लगाउन गरिएको जमघट थियो। यो चाहिँ प्रधानमन्त्री फतेजङ चौतारिया यसमा मारिएका थिए। यो एकदम इम्पोर्टेन्ट हो, योलाई राम्रोसँग हेर्नुहोला। पहिलो मारिने अभिमानसिंह बस्नेत थिए भने यसमा 40 जनाको हत्या भएको थियो। त्यसै गरी 1900 भण्डारखाल पर्व 1903 कार्तिक 12 मा घटेको थियो। जङ्गबहादुरको हत्या गर्न महारानी राज्यलक्ष्मीले बनाएको योजना हो यो चाहिँ। अनि भण्डारखाल पर्वको जङ्गबहादुरलाई पोल खोल्ने पण्डित विजयराज थिए। अनि त्यसमा योजनाका सूत्रधार भनेको चाहिँ गगनसिंहका छोरा बरिद सिंह थिए। अनि त्यसै गरी महारानी राज्यलक्ष्मीले छोरा रणेन्द्रलाई राजा बनाउने आकाङ्क्षा अपूर्ण रह्यो यसमा। अनि त्यसै कारण चाहिँ यो कोत पर्व भण्डारखाल पर्व घटेको थियो। अनि त्यसै गरी औँलो पर्व विक्रमसम्वत 2004 श्रावण 13 गते तीर्थ गर्न काशी गएका राजा राजेन्द्रलाई कब्जा गरी औँलो भन्ने ठाउँमा क्याम्प खडा गरिराखेका योजनाकार यसका जङ्गबहादुर राणा हुन्। अनि त्यसै गरी राजा राजेन्द्रलाई पक्राउ गर्न सनक सिंह र बमबहादुर नामक सिपाहीलाई पठाई राजा राजेन्द्रलाई भक्तपुर दरबारमा बन्दी गराइराखेको घटनालाई चाहिँ औँलो पर्व भनिन्छ। अनि त्यसै गरी क्वेसन नम्बर 8 आर्थिक सम्बन्धी रहेको छ 16औं आवधिक योजनाले आर्थिक वृद्धि आधारभूत मूल्यमा कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ? यो आर्थिक सम्बन्धी पनि हाम्रो आधारभूत तहमा 2वटा क्वेसन आइरहन्छ। एमा रहेको छ 7.3, बीमा रहेको छ 7.7 अनि 4.6, 3.4। यसको सही आन्सर चाहिँ 7.3 रहेको छ। संविधान जारी पछि अन्तिम 3 वर्षको आर्थिक वृद्धि दर भनेको 7.7 हो। चालु वर्षको प्रक्षेपण 4.6% हो। वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.4। 16औं योजनाको अन्त्यसम्म व्यक्तिगत आय 2351 अमेरिकी डलर रहेको छ भन्ने कुरा सबैले ध्यान दिएर हेर्नुहोला। अनि त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ नेपालको हालसम्म बिफा सम्झौता गरेका राष्ट्रहरू जम्मा राष्ट्रहरू 6वटा छन्। यिनीहरू पनि हामीले याद गर्नुपर्छ, यो इक्जाममा आइरहन्छ। फ्रान्स, जर्मनी, बेलायत, मोरिसस, फ्रान्स, जर्मनी, बेलायत, मोरिसस, फिनल्यान्ड, भारत, यी 6वटा देशहरू चाहिँ बिफा
विवाद सम्झौता गरेका राष्ट्रहरू हुन्।